गणतन्त्रवादी र राजावादी बीच बढ्दै द्वन्द्व, आन्दोलन चर्काउन राप्रपालाई पूर्व राजा ज्ञानेन्द्र शाहको ब्याक सपोर्ट। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता साझेदार दलहरू आन्तरिक एवं बहुपक्षीय छलफलमा। प्रधानमन्त्रीको 3 महिने कार्यकाल, 16 मन्त्रालयको भार, दुई पटक विश्वासको मत। नेकपा एमाले नेतृत्वको गण्डकी सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले लिने भयो फिर्ता। प्रधानमन्त्रीको खल्लो हनिमुन, न त नीतिगत सम्बोधन न त नतिजामुखी काम। रवि लामिछाने र उपेन्द्र यादवको विचित्र कला, आफै मन्त्री बन्न पाए दल सरकारभित्र नत्र बाहिर। गठबन्धनले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने, गृहमा माओवादीसँगै काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीको पनि दाबी। सभामुखको तजबिज, अधिकार कटौती प्रस्तावमा सत्तापक्ष र विपक्षीय भए बीच विभाजित। 3 प्रदेशमा नेकपा एमाले सरकार ढल्दै, 2 प्रदेशमा जोगाउँदै नेकपा माओवादी केन्द्र। मुलुकको आर्थिक अवस्थाले चिन्तित बनाएको छ। प्रधानमन्त्री र अर्थमन्त्रीको ध्यान आकर्षण गराउने राष्ट्रपति रामचन्द्र पौडेलको घोषणा। नागरिकका फोन सरकारले रेकर्ड गर्न पाउने गरी विधेयकको तीव्र तयारी। मानहानिको अभियोगमा भारतीय नेता राहुल गान्धीलाई 2 वर्ष जेल। राहुल गान्धीलाई फसाइयो भन्दै भाजपाले विपक्षीलाई सिद्धाउन खोजिरहेको केजरीवालको आरोप। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। राजतन्त्रको पक्षमा माहौल बनाउन पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन अब के गर्दैछ राप्रपा, यसबारे पनि सम्पूर्ण जानकारी। देउबाका विश्वासपत्र महतको नेतृत्वमा सरकारमा जाँदै काङ्ग्रेस। प्रधानमन्त्रीलाई गगन कुमार थापाको सुझाव, म साँच्चीकै डराएको छु, नागरिकलाई नतर्साउनुहोस्। जनगणनाको अन्तिम नतिजा आज सार्वजनिक गरिँदै। प्रधानमन्त्रीले वैशाखको दोस्रो हप्ता भारत भ्रमण गर्नुहुने मन्त्री रेखा शर्माको भनाई। प्रभु शाहको आम जनता पार्टीसँग माओवादी समाजवादीको एकीकरण हुने। कोशी प्रदेश विरुद्धको आन्दोलनमा सशस्त्र प्रहरीको कुटाइबाट घाइते भएका लिम्बूको भयो मृत्यु। डाक्टर नेता भण्डारीको स्वास्थ्यमा कर्मिक सुधार। के आउँदैछ त उनको रिपोर्ट, यसबारे सम्पूर्ण जानकारी। र उपेन्द्र यादवलाई मधेसी दलकै विरोध। जनमत पार्टीपछि लोसपाले पनि उम्मेदवारी दिने गर्यो निर्णय। डाक्टर पङ्कज चौधरीलाई 3 लाख धरोटीमा छाड्न उच्च अदालतको आदेश। गठबन्धन बैठकमा माधव कुमार नेपालको गुनासो, काङ्ग्रेसको आफ्नै रणनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, यति बेला गणतन्त्रवादी र राजावादी बीच निकै ठुलो नेपालमा द्वन्द्व चर्किने अवस्था सिर्जना भएको छ। आन्दोलन चर्काउन राप्रपालाई पूर्व राजा ज्ञानेन्द्र शाहले ब्याक सपोर्ट दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपालाई शीर्ष नेताहरूलाई बोलाएर राजतन्त्रको पक्षमा माहौल बनाउन सुझाव दिएका छन्। झापामा भेट्न पुगेका नेताहरूलाई पूर्व राजाले राजतन्त्रको पक्षमा राप्रपा प्रमुख शक्ति रहेकाले सो पार्टीले एजेन्डा स्थापित गर्न पहल कदमी लिनुपर्ने सुझाव समेत दिएका छन्। भेटको क्रममा देशको वर्तमान राजनैतिक परिस्थिति बिग्रिँदै गएकाले अब राजावादी शक्ति चुप लागेर बस्न नहुने धारणा पूर्व राजा ज्ञानेन्द्र शाहले घोषणा गरेका छन्। दर्शकबिन, तर यता गणतन्त्रवादी तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा झण्डै 1.5 महिना रहेर बाहिरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो समय सरकार र नेकपा माओवादी केन्द्रप्रति आक्रामक हुन थालेको छ। राप्रपा मात्रै होइन, पछिल्लो समय राजावादी समूह र गणतन्त्रवादी समूह बीच द्वन्द्व बढेको जस्तो देखिन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डकै नेतृत्वको सरकारमा सहभागी भएर बाहिरिए लगत्तै राप्रपाका नेता तथा कार्यकर्ताहरू विभिन्न माध्यमबाट सरकार र माओवादी केन्द्रको नेतृत्व विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। प्रतिपक्षी बेन्चमा पुगेपछि राप्रपाका नेताहरू सरकार र माओवादी केन्द्र विरुद्ध विभिन्न विषयमा आलोचनात्मक टिप्पणी गर्न थालेका छन्। यस्तै राजावादी शक्तिहरू पनि उसै गरी आक्रामक हुन थालेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालमा राजावादी शक्ति या गणतन्त्र कसले राम्रो गर्ला, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 3 महिने कार्यकाल व्यर्थै गएको छ। 16वटा मन्त्रालयको भार आफैमाथि छ भने 2 पटक विश्वासको मत लिनु परेको छ। जनताको काम शून्य रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहेको 3 महिना भएको छ। 10 पुसमा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुस 26 र चैत 6 मा गरी 2 पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिएका छन्। 3 महिनामा प्रधानमन्त्री प्रचण्डले 6 पटक मन्त्री परिषद विस्तार गरेका छन्, तर मन्त्री परिषद विस्तारले अहिले 7 सदस्य मात्रै रहेको छ। 16वटा मन्त्रालयमा प्रधानमन्त्री आफै सङ्घ सम्हालेका छन्। उनले पुस 11 मा 8 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादमा माघ 13 गते पदमुक्त भए। उनको मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफै राखेका हुन्। माघ 22 मा राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीले राजीनामा दिए। उनले श्रम शिक्षा मन्त्रालय आफै माताहातमा राखे। त्यसपछि फागुन 13 मा राप्रपाले आफ्नो सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरियो। उनले राप्रपाको भागमा परेको मन्त्रालय पनि आफैसँग राखेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच फागुन 15 मा एमाले पनि समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डको भागमा 16वटा मन्त्रालय यति बेला रहेको अवस्था छ। सत्ता समीकरण फेरबदल पुरानै गठबन्धन बिउत्याएको काङ्ग्रेसले राष्ट्रपति हात पारेको छ। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई सभामुखमा समर्थन गरे भने राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई समर्थन गर्न चैत 10 गतेभित्र मन्त्री परिषद विस्तारित गर्ने तयारी भइरहँदा भागभण्डा नमिल्दा अन्यल बढेको हो। प्रधानमन्त्री प्रचण्डलाई गठबन्धन दलको माग पूरा गर्न सकस परिरहेको छ। 10 पुसमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेपुवामा परे। प्रचण्ड अहिले काङ्ग्रेसको दबावमा परेका छन्। दर्शकबिन काङ्ग्रेसभित्री मन्त्री बन्नेहरू आकाङ्क्षीको ताती लागेपछि सभापति शेरबहादुर देउवाले बिहिबार प्रधानमन्त्री प्रचण्डसँग 1-to-1 छलफल गरेका हुन्। देउवालाई शेखर कोइराला पक्षको माग सम्बोधन गरेर गठबन्धन कायम राख्ने चुनौती देखिएको छ। देउबा इत्तरका महामन्त्री गगन कुमार थापाले सरकारमा नजाँदै प्रधानमन्त्री प्रचण्डलाई चुनौती दिन थालेका छन्। सामुदायिक रेडियो प्रशंसक सङ्घको कार्यक्रममा थापाले नागरिक तर्साउने काम नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी नै दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादी केन्द्रले गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले नेता खगराज अधिकारी सरकारलाई दिएको समर्थन फिर्ता लिन र नयाँ सरकार गठन प्रक्रिया थाल्न निर्देशन दिएसँगै माओवादी संसदीय दल सरकार छाड्न तयार भएको हो। सरकार छाड्ने तयारी सहित माओवादी संसदीय दलका नेता तथा भौतिक योजना मन्त्री हरिबहादुर चुमानले शुक्रबारको संसदीय दलको बैठक बोलाएका छन्। चुमानले भने अध्यक्षले सरकारबाट बाहिरिन निर्देशन दिनुभएको छ। प्रचण्डले अब बस्ने कुरा भएन, भोलिको बैठकले निर्णय गर्छ भनेर आज बताएका छन्। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे नयाँ सरकार गठनको तम तयार मिलाउन काठमाडौँमै रहेका छन्। उनले राष्ट्रपति र उपराष्ट्रपति चुनाव लगत्तै गण्डकीको नेकपा एमाले माओवादी गठबन्धन तोडाउन शीर्ष नेतृत्वमा गुहार समेत गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले मङ्गलबार गोर्खामा बाटो उद्घाटन गर्दै प्रदेश सरकार फेरबदल हुने र गठबन्धन बीच आलोपालो हुने बताएका थिए। यसले पाण्डेलाई उत्साहित बनाएको जानकारी प्राप्त भएको छ। लगत्तै चुमानले नयाँ सरकारमा आफै सुरुमा मुख्यमन्त्री हुने चाहना सार्वजनिक पनि गरेका छन्। तर 8 सांसद रहेको माओवादीलाई 22 सांसद रहेको नेपाली काङ्ग्रेस मुख्यमन्त्री दिन तयार थिएन। अझ काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेलाई प्रचण्ड स्वयंले चुनावका भावी मुख्यमन्त्री घोषणा गरेका थिए। माओवादीका मन्त्रीको राजीनामा र समर्थन फिर्तासँगै गण्डकीमा खगराज नेतृत्व सरकार फेरिनेछ। खगराज एमालेका 22, माओवादीका 8, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 सांसदको समर्थनमा पुस 25 गते मुख्यमन्त्री बनेका थिए। दर्शकबिन चुनाव जित्दा स्वतन्त्र तर पछि एकीकृत समाजवादी पार्टी प्रवेश गरेका दीपक मनाङे सुरुमा समर्थन दिए पनि विश्वासको मत भने दिएका थिएनन्। अहिले गण्डकीमा माओवादीका चुमान र रेशम जुग्गली, नेकपा एमालेका 4 र राप्रपाका 4 गरी 7 मन्त्री रहेका छन्। दर्शकबिन यसैबीच यता सभामुखको ताबिज अधिकार कटौती प्रस्तावमा सत्तापक्ष र विपक्षीय विभाजित भएको छ। बैठक बोलाउने सभामुखको ताजबीज अधिकार कटौतीबारे सत्ता र विपक्षका सांसदहरू विभाजित भएका छन्। सत्तारूढ दलका सांसदले सभामुखको ताबिज अधिकार कटौतीको प्रस्ताव गरेका छन् भने नेकपा एमालेका सांसदले यसलाई अव्यावहारिक भनेका छन्। बैठक बोलाउने सभामुखको ताबिज अधिकार कार्य व्यवस्था परामर्श समितिमा सार्ने गरी सत्तारूढ दलका सांसदले संशोधन
प्रस्ताव दर्ता गराएका हुन्। सबै काम कार्य व्यवस्था परामर्श समितिबाट गराउने विषय अव्यावहारिक हुने एमालेको भनाइरहेको छ। प्रतिनिधि सभा नियमावली 2075 र सदनमा पेश भएको नयाँ नियमावलीको मस्यौदामा कार्य बोझलाई ध्यानमा राखी सभामुखले बैठकको दिन र समय तोक्ने व्यवस्था रहेको छ। सत्तारूढ काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र, जसपा र एकीकृत समाजवादी पार्टीका सांसदले राखेको संशोधनमा सभामुखले ताजबिज अधिकार प्रयोग गर्दै आएका सबै कार्य व्यवस्था समितिबाट स्वीकृत गराएर मात्र हुनुपर्ने प्रस्ताव गरिएको छ। दफावार छलफलको चरणमा पुगेको नियमावलीको मस्यौदामा प्रस्तावित 21 सदस्यीय कार्य व्यवस्था परामर्श समितिमा सत्तारूढ दलहरूको बहुमत रहेको छ। प्रमुख प्रतिपक्षी एमालेबाट देवराज घिमिरे सभामुख रहेका छन्। दर्शक महानुभावहरू, यी नेता र देशका पार्टीहरूको लडाइँमै जिन्दगी जाने भयो र देशका जनताहरूलाई निकै अप्ठ्यारोमा पार्ने देखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण वैशाख दोस्रो हप्तामा भइसक्ने बताएकै छिन्। बिहिबार भारतको नयाँ दिल्लीमा आयोजित एक कार्यक्रमपछि नेपाली राजदूतावासमा प्रवासी नेपाली सङ्घको भेटवार्ताका क्रममा मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिले विदेश भ्रमण भारतबाट नै सुरु हुने गर्ने र अप्रिल महिनासम्ममा भ्रमण भइसक्ने जानकारी आफूले भारत सरकारलाई दिएको बताएकै छिन्। मन्त्री शर्माले भनिन्, उहाँको प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर जिज्ञासा राख्नु भएको थियो। हामीले प्रधानमन्त्रीले सम्भवतः भारतबाट नै विदेश भ्रमण गर्नुहुन्छ भनेका छौँ। सरकार विस्तार भएपछि प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ भनेका छौँ। अप्रिल महिनामा हुने रेखा शर्माले बताएका छिन्। उनले इन्टरनेसनल टेलिकम युनियनको क्षेत्रीय कार्यालय उद्घाटन कार्यक्रममा प्राविधिक धेरै विषयवस्तुमा छलफल भएको बताएका छिन्। मन्त्री शर्माले भारत सरकारसँगको छलफलमा आफूले सुनौली नाका बाहेकका अन्य नाकामा सहज आदान प्रदान हुने गरी सञ्चालनमा ल्याउन समेत आग्रह गरेको बताएकै हुन्। उनले भारतबाट नेपालमा फोन गर्दा सहुलियत दिन र नेपाली सिम कार्ड निकाल्दा सहजता दिन भारत सरकारसँग आग्रह गरेको बताएकै छिन्। उनले भारतमा बसेर नेपाली टेलिभिजन च्यानल हेर्न सहज बनाउनको लागि पनि भारतीय मन्त्रीसँग कुरा राखेको पनि जानकारी दिएकी हुन्। मन्त्री शर्माले भनिन्, भारतका मन्त्रीहरूसँगको कुराकानीमा राम्रो कुरा भएको बताएकी छिन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेश विरुद्धको आन्दोलनमा घाइते भएका एक आन्दोलनकारीको मृत्यु भएको छ। गत चैत 5 गते विराटनगरमा कोशी प्रदेश खारेजीको माग गर्दै आन्दोलनमा सहभागी लिम्बुवान भोलिन्टियर्स केन्द्रीय सिनियर कमान्डर पदम लिम्बू लाजेहाङको शुक्रबार मृत्यु भएको छ। आन्दोलनमा गम्भीर घाइते भएका लाजेहाङको उपचारका क्रममा शुक्रबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको सङ्घीय लिम्बुवान पार्टीका सुनसरी अध्यक्ष अमर इजमले बताएका छन्। उनी आन्दोलनमा सशस्त्र प्रहरीको कुटाइबाट गम्भीर घाइते भएका थिए। उनले लाजिहाङको मृत्युले पार्टीलाई अपूरणीय क्षति पुगेको बताउँदै प्रदेश 1 सरकारले कोशी प्रदेशको नामाकरण गरेपछि पहिचान र पक्षधार दल र विभिन्न जातीय संस्थाले विराटनगरमा आन्दोलन गर्दै आएका छन्। मोरङको लाल भित्ती घर भएका उनी धरान 15 मा बस्दै आएका थिए, तर आन्दोलनका क्रममा उनको ज्यान गुमेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको छ। गत फागुन 3 गते काठमाडौँको बुद्धनगर स्थित आफ्नै घरमा ग्यास पड्किएर गम्भीर घाइते भएपछि भारतको मुम्बई स्थित नेसनल वार्न सेन्टरमा फागुन 4 गतेदेखि उपचाररत काङ्ग्रेसका नेता डाक्टर भण्डारीको स्वास्थ्यमा सुधार भएको हो। उपचारको 36औं दिनसम्म आइपुग्दा आज डाक्टर भण्डारी अरूको सहयोगमा केही समय कुर्सीमा बस्न र केही समय हिँडुल गर्न सुरु गर्नु भएको डाक्टर भण्डारी सहयोगी माधव नेउपानेले बताएका हुन्। डाक्टर भण्डारी आज अरूको सहयोगमा आफै कुर्सीमा बस्नु साथै 3 मिनट हिँड्नुभयो। नेउपानेले भने डाक्टर भण्डारीले राम्रोसँग बोल्न थाल्नु भएको र स्मरण शक्ति ठिक अवस्थामा रहेको बताइएको छ। कलमी गरेको छालाले राम्रो काम गरेको चाँडै निको हुने पनि विश्वास लिएको बताइएको छ। डाक्टर भण्डारी फिजियोथेरापी कर्मीको रूपमा भइरहेको नेउपानेको भनाइरहेको छ। संक्रमण रोकथाम गर्नका लागि अस्पताल प्रशासन र चिकित्सकले अन्य व्यक्तिलाई भेटघाटका लागि बन्द गरेको अस्पतालले जनाएको छ। फागुन 3 गते जलेर घाइते भएकी भण्डारीकी आमा हरिकलाको भने फागुन 4 गते किर्तिपुर स्थित अस्पतालमा निधन भएको जानकारी प्राप्त भएको छ।
दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाह्रको क्षेत्र नम्बर 2 मा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई मधेस केन्द्रित दलहरूले नै अवरोध गर्ने भएका छन्। यसअघि सीके राउत नेतृत्वको जनमत पार्टीले सो क्षेत्रमा उम्मेदवारी दिने निर्णय गरेको छ भने महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको हो। आज बबरमहल स्थित पार्टी कार्यालयमा बसेको शीर्ष नेताको बैठकले सो निर्णय गरेको हो। निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउने निर्णय गरेको सो पार्टीका कार्यकारिणी सदस्य केशव झाले बताएका छन्। चितवन, तनहुँ र बाह्रमा हुने उपनिर्वाचनमा लोसपाको सक्रिय सहभागिता हुनेछ। त्यसमध्ये बाह्रमा आफ्नो उम्मेदवारी नै दिने तयारी भइरहेको उनले जानकारी दिएका छन्। यो विषयमा गठबन्धनमा छलफल हुन बाँकी नै छ। गठबन्धनबाट साझा उम्मेदवार बनाए पनि मित्रवत प्रतिस्पर्धाका लागि भए पनि लोसपाले उम्मेदवारी दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। अहिले उम्मेदवार निश्चित भएको छैन। उम्मेदवारको बारेमा पार्टीमा छलफल हुन बाँकी नै छ। झाले भने सो क्षेत्रमा पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो र लोसपाका 12 जिल्ला अध्यक्ष नवल किशोर सिंहले उम्मेदवारी दिने चर्चा भएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच जनता समाजवादी पार्टी नेपालबाट भने अध्यक्ष उपेन्द्र यादवले नै सो क्षेत्रमा चुनाव लड्ने तयारी गरिरहेका छन्। सप्तरीबाट चुनाव हारेका उपेन्द्र यादवले रामशय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर सोही क्षेत्रबाट निर्वाचित भएर सांसदमा आउने तयारी गरिरहेको समेत बुझेको अवस्थामा तर दर्शक महानुभावहरू मधेसवादी दलहरू नै उनको लागि अडचन बनेका छन्। दर्शक पनि यसैबीच यता डाक्टर पङ्कज चौधरीलाई 3 लाख धरोटीमा छाड्न उच्च अदालतले आदेश दिएको छ। उच्च अदालत जनकपुरले डाक्टर पङ्कज चौधरीलाई 3 लाख रुपियाँ धरोटीमा थुनामुक्त गर्न आदेश दिएको छ। इजलास नम्बर 3 का न्यायाधीश द्वय विष्णु कोइराला र रामेश्वर रेग्मीको संयुक्त इजलासले बिहिबार धरोटी लिएर थुनामुक्त गर्न आदेश दिएको रजिस्टर खड्गराज अधिकारीले जानकारी दिएका छन्। दाइजो सम्बन्धी कसूरमा महोत्तरीको रामगोपालपुर नगरपालिका 5 का पङ्कज 22 पुसमा जिल्ला अदालत महोत्तरीको आदेशमा पूर्वपक्षका लागि जेल चलान भएका थिए। दाइजोका कारण घरेलु हिंसामा परेको भन्दै पङ्कजकी पत्नी महोत्तरीकी औरहरी नगरपालिका 1 माइत भएकी 21 वर्षीय नेहा चौधरीले दाइजो सम्बन्धी कसुर मुद्दा दर्ता गरेकी थिइन्। 3 वर्षको प्रेम पश्चात 25 फागुनमा 2078 मा नेहा र पङ्कज बीच सामाजिक परम्परा अनुसार जनकपुर धामको राजदरबार होटलमा विवाह सम्पन्न भएको थियो। विवाहको 4 महिनापछि दुवै बीच दरार उत्पन्न भएको थियो। नेहाले दाइजोमा पङ्कजले काठमाडौँमा घर किनिदिन भन्दै आफूलाई यातना दिने गरेको आरोप लगाउँदै आएकी छिन्। पङ्कजले भने आफूमाथि लगाएको आरोप निराधार रहेको दावी गर्दै आएका हुन्। दाइजो सम्बन्धी कसूरमा मुद्दा परेपछि फरार रहेका पङ्कजका बुबा 60 वर्षीय रामप्रवेश चौधरी पनि पूर्वपक्षका लागि गत फागुन 30 मा जलेश्वर कारागार चलान भएका थिए। महोत्तरी जिल्ला अदालतको आदेशमा चलाउन भएका उनी थुनामै रहेका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीलाई गुजरातको एक अदालतले मानहानि मुद्दामा दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको छ। विपक्षी दलका नेता गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीको थरका बारेमा गरेको टिप्पणीले समस्त मोदी थर भएकाको मानहानि भएको ठहर गर्दै सुस्त स्थित आन्दोलनले हिजो उक्त आदेश दिएको छ। अदालतले उक्त आदेश दिएको हो। गान्धीले तत्काल जेल जानु पर्दैन किनकि उहाँलाई उक्त फैसला विरुद्ध अपिल गर्ने 30 दिनको म्याद दिएको छ। सन् 2019 मा कर्नाटक राज्यको कोलारमा आयोजित चुनावी सभामा नेता गान्धीले चोर मोदीहरू भनेका थिए। उनले भगौडा व्यापारी नरेन्द्र मोदी र ललित मोदीलाई लक्ष्य गर्दै त्यसो भनेका हुन्। नेता गान्धीले उक्त अभिव्यक्तिले मोदी थर भएका सबैको मानहानि भएको जिकिर गर्दै भारतीय जनता पार्टी भाजपाका विधायक एवं गुजरात राज्यका पूर्व मन्त्री पुणेश मोदीले उनी विरुद्ध मुद्दा दायर गरेका थिए। अदालतको फैसला सुन्न नेता गान्धी सुस्त अदालत पुगेका थिए। मेरो धर्म सत्य र अहिंसामा आधारित छ। मेरो भगवान सत्य हो, अहिंसा यसलाई प्राप्त गर्ने माध्यम हो। अदालतको आदेशपछि सामाजिक सञ्जालमा महात्मा गान्धीलाई उद्धृत गर्दै राहुल गान्धीले हिन्दीमा लेखेका हुन्। फैसला सुन्न बुधबार सुस्त पुगेका नेता गान्धीलाई पार्टीका शीर्ष नेता तथा कार्यकर्ताले स्वागत गरेका थिए। पार्टीका समर्थकले सुरुवातका विभिन्न क्षेत्रमा गान्धीका पक्षमा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले भाजपाको तानाशाही अगाडि काङ्ग्रेस नझुक्ने, राहुल गान्धी हिन्दुस्तानको सिंह हुनुहुन्छ लेखिएको प्लेकार्ड समेत बोकेको जानकारी प्राप्त भएको हो। अदालतको फैसला सार्वजनिक हुने बित्तिकै दिल्लीका मुख्यमन्त्री एवं आम आदमी पार्टीका
प्रमुख अरविन्द केजरीवालले पनि नेता गान्धीको समर्थन गर्दै न्यायालयको निर्णयप्रति असहमति जनाएका छन्। गैर भाजपा नेता तथा पार्टीलाई मुद्दा लगाएर हटाउने षड्यन्त्र रचिएको समेत उनले बताएका हुन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि र उपेन्द्र यादवको विचित्रको कला देखिएको छ। आफै मन्त्री बन्न पाए दल सरकारभित्र नत्र बाहिर राखेका छन्। सभामुखको चुनाव लगत्तै एमाले माओवादी केन्द्रसहितको गठबन्धनले उपसभामुखका विषयमा छलफल सुरु गर्यो। जनता समाजवादी पार्टी जसपाले चाहेमा उपसभामुख उसैले पाउने भयो, तर जसपा नेताहरूले उपसभामुखमा आफ्नो दलको चासो नरहेको जवाब दिएका थिए। जसपाले उपराष्ट्रपति खोजेको थियो। यो कुरा राष्ट्रपति निर्वाचन लगत्तै यसैलाई बटम लाइन बनाउन थालेपछि पुष्टि भएको हो। दर्शक महानुभावहरू, यसैबीच सप्तरी 2बाट पराजित जसपा अध्यक्ष यादव कसै गरी प्रतिनिधि सभा प्रवेश गर्न चाहन्छन्। यसैका लागि उनले 12-2बाट प्रतिनिधि सभा निर्वाचित यादवलाई उपराष्ट्रपति बनाएका थिए भने बुझ्नै गाह्रो छैन। अध्यक्ष यादवको ध्येय 12-2मा प्रतिनिधि सभामा निर्वाचित हुने मात्र होइन, प्रतिनिधि सभामा निर्वाचित भएपछि उप प्रधानमन्त्री पनि बनेर आफै सरकारमा जाने हो भन्ने बुझिएको छ। दर्शकबिन रवि लामिछानेले पनि यस्तै देखाएका छन्। शैली रवि लामिछाने र उपेन्द्र यादवको विचित्र कलासँगै यति बेला जनता पनि चकित भएका छन्। आफै मन्त्री बन्न पाए दलभित्र तथा सरकारभित्र जाने नत्र बाहिर जाने भनेर उनीहरूको चर्को आलोचना समेत हुन थालेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गठबन्धन दलको बैठक यति बेला बसिरहेको अवस्था छ। गठबन्धन दल बैठकमा माधव कुमार नेपालले गुनासो गर्दै काङ्ग्रेसको आफ्नै रणनीति रहेको बुझिएको छ। डाक्टर पङ्कज चौधरीलाई 3 लाख धरोटीमा छाड्न उच्च अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रभु शाहको आम पार्टी पनि